जुड्नु पाप लाग्दछ। नच्यात्नु फूल नानी हो दया र धर्म भाग्दछ। नछोप्नु है चरीबरी सराप आँसु लाग्दछ। नमार्नु जन्तु है कुनै बसेर काल जाग्दछ। न घाउ चोट लाउनु सडेर चित्त पाक्दछ। धुलो नखेल्नु नानी हो उडेर भित्र डाक्दछ। हिलो नखेल्नु फोहरी खराब दाग लाग्दछ। न चित्त है दुखाउनु डसेर आँसु बग्दछ। बनेर फूल झै सधैँ हँसाउनु सुवासदी। सधैँ रमाउनु जगत रमेर नित्य आसदी। जताततै छै सरे छ सुन्नु त्यो विचार रे। छकाउने लुकाउने नराख भाव के गरे। छकाउने लुकाउने नराख भाव के गरे। नराख भाव के गरे।